नमस्ते, मेरो नाम चाहिँ पवन लेप्चा, गोरुबथानबाट म बिलोङ गर्छु र आज चाहिँ म सिलगढी न्यू रोड सिलगढीमा आएर हेयर ट्रान्सप्लान्ट गर्नुको लागि आइरहेको छु। र तपाईँहरूले अब अरू चाहिँ के भन्नुहुन्छ भने म चाहिँ अब अस्तिदेखि नै आएको थिएँ, उहाँको भिडियोहरू हेर्थेँ इन्स्टाग्राम युट्युबमा हेरेर चाहिँ आज आएको हो र अस्तिदेखि नै आउँदै गरेको र अब हेर्छु, आज गर्दैछु। आज चाहिँ मेरो ट्रान्सप्लान्ट सुरु हुँदैछ, त्यसले गर्दाखेरि चाहिँ अब कस्तो हुन्छ रिजल्ट तपाईँहरूलाई देखाउँदै जान्छु। तर आज यहाँ ट्रिटमेन्ट पनि राम्रै भइरहेको छ, चलिरहेको छ। अब मेरो ट्रान्सप्लान्ट हुन आँटेको छ र म पुरै एक्साइटेड छु अहिले तपाईँहरूसँग। र तपाईँहरू पनि आउनु सक्नुहुन्छ, जसलाई पनि टिर छ ट्रान्सप्लान्ट कपाल झर्दै गएपछि आफूलाई टेन्सन हुँदै जाँदैछ। टेन्सन गएपछि के चाहिँ गर्नु र मैले पैसा रुपियाँ जुगाड गरेर पनि घरमा फ्यामिली सल्लाह गरेर पनि म आज आइरहेको छु। यो चाहिँ सिलगढी न्यू रोड एयरबी मोड। धन्यवाद।